Tuition on Air. Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, युनिक एफएमबाट प्रसारण भइरहेको ट्युसन अन एयर कार्यक्रममा कक्षा 11 को फिजिक्स विषय लिएर म प्रमोद गेवाली उपस्थित भएको छु। भाइ बहिनीहरू, हामीले अघिल्लो क्लासमा न्युमेरिकल्सहरू डिस्कस गर्दै थियौं। च्याप्टरको नाम छ ट्रान्सफर अफ हिट। न्युमेरिकलहरू सल्भ गर्नको लागि हामीलाई फर्मुला जानेको हुनुपर्छ। अब एक्जाममा हामीले फर्मुला डिराइभ गर्ने टाइम हुँदैन, हामीले जस्ट युज मात्रै गर्छौं। त्यसको लागि यो च्याप्टरमा भएका हामीले पढेको डिस्कस गरेको फर्मुलाहरू सर फेरि एकपटक नोट गर। फर्स्ट नम्बरमा हामीले काइनेटिक एनर्जी हाफ एम भी स्क्वायर इज इक्वल टू स्मल ई इन्टु क्यापिटल बी। यदि इलेक्ट्रोन अथवा प्रोटोन पोटेन्सियलको कारणले एक्सलरेट भएको भन्यो भने, यदि पोटेन्सियलको कारणले चार्ज पार्टिकल एक्सलरेट भएको हो भने, भेलोसिटी गेन गरेको, काइनेटिक एनर्जी गेन गरेको पोटेन्सियलको कारणले हो भने, काइनेटिक एनर्जी इज इक्वल टू पोटेन्शियल एनर्जी इलेक्ट्रोस्टैटिक पोटेन्शियल एनर्जी युज गर्यो। हाफ एम भी स्क्वायर इज इक्वल टू स्मल ई इन्टु क्यापिटल भी भयो। अनि सेकेन्ड नम्बरमा रेट अफ कन्डक्सन डिक्यू अपन डिटी इज इक्वल टू रेट अफ कन्डक्सन डिक्यू अपन डिटी इज इक्वल टू क्यापिटल के क्यापिटल ए डिफरेन्स इन टेम्परेचर डेल्टा थीटा डिवाइडेड बाई यल। के ए डेल्टा थीटा डिवाइडेड बाई यल हुने भयो। के भनेको थर्मल कन्डक्टिभिटी अथवा कोफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी अफ अ मेटेरियल। इट ओन्ली डिपेन्ड्स अपन द नेचर अफ मेटेरियल। इट डज नट डिपेन्ड्स एरिया, लेन्थ एन्ड टेम्परेचर एटसेट्रा। इट ओन्ली डिपेन्ड्स अन द नेचर अफ मेटेरियल। नझुकिनु, लेन्थ चेन्ज गर्दा, एरिया चेन्ज गर्दा थर्मल कन्डक्टिभिटी चेन्ज हुँदैन, यो नेचर अफ मेटेरियलमा डिपेन्ड गर्ने हो। थर्ड नम्बरमा डिक्यू अपन डिटी रेट अफ कन्डक्सन अफ हिट थ्रु द रेडिएसन है फ्रम द सर्फेस अफ ब्ल्याक बॉडी। डिक्यू अपन डिटी इज इक्वल टू भर्खर लेखेको कन्डक्सन भयो। डिक्यू अपन डिटी इज इक्वल टू के ए डेल्टा थीटा अपन यल। रेट अफ ट्रान्सफर अफ हिट थ्रु द कन्डक्सन भयो। अहिले लेखियो रेडिएसनमा डिक्यू अपन डिटी इज इक्वल टू सिग्मा ए टी को पावर 4। सिग्मा ए टी को पावर 4 यो ब्ल्याक बॉडीको लागि भयो है। यदि पर्फेक्ट ब्ल्याक बॉडी होइन भने एउटा इमिसिभिटी फ्याक्टर स्मल ई ले मल्टिप्लाई गरिन्थ्यो, ई सिग्मा ए टी को पावर 4 हुन्थ्यो। यदि ब्ल्याक बॉडीलाई इन्क्लोजर भित्र राखेको छ भने डिक्यू अपन डिटी इज इक्वल टू सिग्मा ए टी1 को पावर 4 माइनस टी2 को पावर 4। यदि ब्ल्याक बॉडीलाई कुनै एउटा कन्स्ट्यान्ट लोअर टेम्परेचर इन्क्लोजर भित्र राखेको छ भने इमिट हुने रेडिएसनको रेट यो थियो सिग्मा ए टी1 को पावर 4 माइनस टी2 को पावर 4 हुन्थ्यो। त्यस्तै सोलर कन्स्ट्यान्ट पढ्यौं, अमाउन्ट अफ सोलर एनर्जी रिसिभ्ड पर युनिट सर्फेस एरिया अफ अर्थ पर सेकेन्ड, यानी कि सोलर कन्स्ट्यान्ट क्यापिटल एस इज इक्वल टू सिग्मा स्मल आर स्क्वायर टी को पावर 4 डिवाइडेड बाई क्यापिटल आर स्क्वायर। स्मल आर भनेको रेडियस अफ सन, क्यापिटल आर भनेको डिस्टेन्स बिट्विन अर्थ एन्ड सन। त्यसपछि हामीले अरू जान्न पर्ने करेन्ट आई इज इक्वल टू चार्ज अपन टाइम हुन्छ क्यू अपन टी, यो थाहा छ होला। यदि इनिसियल चार्ज र इनिसियल टाइमलाई 0 भन्यो भने त क्यू अपन टी भयो, नभए डी क्यू अपन डिटी रेट अफ फ्लो अफ चार्ज इज द करेन्ट। अनि हामीले डी ब्रोग्ली वेभलेन्थ लेम्डा इज इक्वल टू सरर लेख्दै जाऊ, लेम्डा इज इक्वल टू एच अपन पी इज इक्वल टू एच अपन एम भी पनि भन्न मिल्यो इज इक्वल टू एच अपन अंडर रूट 2m
इन्टु काइनेटिक इनर्जी पनि भन्न मिल्यो। याच अपन अन्डर रुट 2m KE 2m इन्टु काइनेटिक इनर्जी सँगसँगै अनि इज इक्वल टु याच अपन अन्डर रुट 2m इन्टु स्मल e इन्टु क्यापिटल B 2m EV भनी भन्न मिल्यो। केसहरूको लागि हामीले अब आवश्यकता अनुसार युज गरिने भयो। यहाँ भएको फर्मुलाहरू त बेसिकली यति नै हो। अब हामी फर्दर न्युमेरिकलहरू हेरौँ त। 2073 सेट D 2073 सेट D क्वेसन नम्बर 39 मा छ। ल फिगर बनाउँदै जान्छु म, तिमीहरूले पनि बुझ्छौ भने बनाउँदा हुन्छ, सिधै गरे पनि हुन्छ। ल अ रड 1.3 मिटर लङ, एउटा रड छ, रड 1.3 मिटरको छ। consists of 0.8 मिटर लेन्थ अफ एल्युमिनियम। 1.3 मिटरको रडमा 0.8 मिटर चाहिँ एल्युमिनियमले बनेको छ। 0.8 मिटर लेन्थ अफ एल्युमिनियम joined end to a 0.5 मिटर लेन्थ अफ ब्रास। अब एउटा 0.8 मिटर अर्को 0.5 मिटर कनेक्ट गरेको छ। टोटलमा कति भयो 1.3। सबै डाटाहरू नदिएको भए पनि त हुन्थ्यो नि। टोटलमा 1.3 छ। एल्युमिनियमले 0.8 मिटर बन्यो, बाँकी रहेको ब्रासले बनेको भने पनि हामीले 0.5 मिटर हो ब्रासको लेन्थ भनेर फाइन्ड गर्न सक्थ्यौं नि त। टोटलमा 1.3 छ, एल्युमिनियमको 0.8 छ भनेपछि ब्रासको 0.5 त भनिराख्नु पर्दैन थियो, हामीले घटाएर निकाल्न सक्थ्यौं है। ल टोटलमा 1.3 भइहाल्यो, 0.8 प्लस 0.5 गरेपछि। ल दिज आर जोइन्ड इन्ड टु इन्ड है, एउटा इन्डमा अर्को इन्ड जोडेको छ यसरी, र सिङ्गो एउटा रड बनाइएको छ। गिभनमा सार गिभनमा लेन्थ अफ रड, लेन्थ अफ एल्युमिनियम रड यल, तल पुच्छरमा स्मल ए लेख्दा हुन्छ एल्युमिनियम भनेर जनाउनलाई। लेन्थ अफ एल्युमिनियम यल पुच्छरमा ए लेखेँ है, इज इक्वल टु 0.8 मिटर। 0.8 मिटर। त्यसपछि त्यहाँ एक दुई लाइन ग्याप गर्दै लेख, एल्युमिनियम चाहिँ त्यसलाई एकै ठाउँमा लेखौँला, ब्रासलाई एकै ठाउँमा लेखौँला कि त्यहाँ दुई चार लाइन ग्याप गरेर फेरि लेख। लेन्थ अफ ब्रास यल सफिक्समा बी लेख्दा हुन्छ पुच्छरमा। लेन्थ अफ ब्रास इज इक्वल टु 0.5 मिटर। 0.5 मिटर। ल फर्दर अगाडि बढौँ। द फ्री इन्ड अफ एल्युमिनियम, फिगर बनाएको छ नि, एउटा रड, रडमा दुईटा पार्ट भयो, मास्तिरपट्टि एल्युमिनियम बनाए 0.8 मिटर, तलपट्टि 0.5 मिटर चाहिँ ब्रास भयो। क्वेसनले भन्यो द फ्री इन्ड अफ एल्युमिनियम भनेपछि एल्युमिनियमको फ्री इन्ड भनेको एल्युमिनियम पोर्सनतिरको फ्री इन्ड, तल ब्रासतिर जोइन्ट नभएको, माथि एल्युमिनियममै लेख। टेम्परेचर अफ फ्री इन्ड अफ एल्युमिनियम θ1 भने इज इक्वल टु 150 डिग्री सेल्सियस। 150 डिग्री सेल्सियस। अब यसलाई केल्भिनमा कन्भर्ट गरे पनि हुन्छ, गर्न मन लागे गर, गर्न मन लागे नगर, एन्सर केही फरक पर्दैन। किन भन्दा हामीले युज गर्ने फर्मुलामा डिफरेन्स इन टेम्परेचर हुन्छ, कन्डक्सनको क्वेसन हो। 150 डिग्री सेल्सियस भयो। अनि भन्यो तल ब्रासमा लेख, एन्ड द फ्री इन्ड अफ ब्रास इज मेन्टेन्ड एट 20 डिग्री सेल्सियस। फ्री इन्ड अफ ब्रास भनेको ब्रासको सबभन्दा तलको इन्ड होइन, ब्रासमा लेख। टेम्परेचर अफ फ्री इन्ड अफ ब्रास, टेम्परेचर अफ फ्री इन्ड अफ ब्रास θ2 ले इन्डिकेट गरौँ, इज इक्वल टु 20 डिग्री सेल्सियस। θ2 इज इक्वल टु 20 डिग्री सेल्सियस। अब यता सुन, हामीले त्यो सिङ्गै रड जसमा एल्युमिनियम र ब्रासले मिलेर बनेको छ, एल्युमिनियमको इन्डलाई एकतिरबाट तताउँदै जाँदा हिट कन्डक्ट हुँदै ब्रासको अर्को इन्डसम्म आइपुग्यो। एल्युमिनियमको एउटा इन्डमा 150 डिग्री सेल्सियस टेम्परेचर हुँदा अर्को इन्डतिर हिट कन्डक्सन हुँदा हुँदै 20 डिग्री टेम्परेचर भएको छ। तर हामीले एउटा माइन्डमा के सेटअप गराइसक्नु पर्यो भन्दा एल्युमिनियममा हिट कन्डक्सन हुने क्यापासिटी र ब्रासमा हिट कन्डक्सन हुने क्यापासिटी फरक फरक हुन्छ र।
एल्युमिनियम जतिको गुड कन्डक्टर हो ब्रास त्यतिको गुड कन्डक्टर नहुन पनि सक्छ। बुझेको छ? त्यसैले हामीले एल्युमिनियमको सेक्सनको लागि छुट्टो हिसाब हुन्छ, तलपट्टिको ब्रासको सेक्सनको लागि हामीले फरक हिसाब गर्न पर्यो। फर्मुला फरक हुने भयो भनेको, किन भन्दा यिनीहरूको कन्डक्टिभिटी फरक छ, तर यिनीहरूलाई एउटा इन्डमा अर्को इन्ड जोडेको छ। एल्युमिनियमबाट आएको हिटको कन्डक्सन जति छिटो आइरहेको छ त्यति छिटो ब्रासमा पनि ट्रान्सफर भइरहेको छ। भनेको रेट अफ कन्डक्सन चाहिँ बराबर छ, बराबर नै हुनु पर्यो यसरी एउटा इन्डमा अर्को इन्ड जोडेपछि। तर कन्डक्टिभिटी दुईटैको फरक फरक हुने भयो। नेचर अफ मेटेरियल फरक भएपछि कन्डक्टिभिटी पनि फरक हुने भयो। अनि क्वेसन फर्दर पढौँ। नो हिट इज लस्ट थ्रु द साइड्स अफ द रड। अन्त हिट लस कतै भएको छैन रडको साइडबाट। एट ए स्टेडी स्टेट इक्विलिब्रियममा भएको केसमा वाट इज द टेम्परेचर एट द पोइन्ट वेयर द टु मेटल्स आर जोइन्ड भनेको छ। त्यो दुईटा मेटल जहाँ जोइन्ड भएका छन् नि, एल्युमिनियमको अर्को इन्ड र ब्रासको अर्को इन्ड के जुन जोइन्ट भएको इन्ड हो, त्यो जोइन्ट भएको इन्डको टेम्परेचर कति होला भनेर सोध्यो। तलपट्टि लेख, तलपट्टि लेख टेम्परेचर अफ रड एट जोइन्ट। टेम्परेचर अफ रड एट जोइन्ट थीटा इज इक्वल टू वाट भन्ने। ल थीटा इज इक्वल टू वाट? टेम्परेचर अफ रड एट जोइन्ट थीटा इज इक्वल टू वाट? बुझिन्छ है? ल अनि गिभनमै छ, त्यो पनि गिभनमा सार्दा हुन्छ तिमीहरूले। थर्मल कन्डक्टिभिटी अफ एल्युमिनियम पनि गिभन छ 205 वाट पर मिटर पर केल्भिन। त्यस्तै कन्डक्टिभिटी अफ ब्रास पनि गिभन छ 110 वाट पर मिटर पर केल्भिन। लेख हेयर एन्सरमा, हेयर एट स्टेडी स्टेट कन्डिसन इक्विलिब्रियममा कन्स्ट्यान्ट तरिकाले हिट सप्लाई भइरहेको कन्डिसनमा dq अपन dt रेट अफ कन्डक्सन अफ एल्युमिनियम इज इक्वल टू dq अपन dt यानी कि रेट अफ कन्डक्सन अफ ब्रास। dq अपन dt बाहिरबाट एल्युमिनियम इज इक्वल टू dq अपन dt बाहिरबाट ब्रास लगाऊ। dq अपन dt एल्युमिनियम इज इक्वल टू dq अपन dt ब्रास। रेट अफ कन्डक्सन अफ हिट थ्रु द एल्युमिनियम इज इक्वल टू रेट अफ कन्डक्सन अफ हिट थ्रु द ब्रास। किन भन्दा तिनीहरू थर्मल इक्विलिब्रियममा छन् क्वेसनले भनेको छ। अब dq अपन dt को फर्मुला के हो त कन्डक्सनमा? dq अपन dt भनेको k a डेल्टा थीटा डिभाइडेड बाई l हो कि हैन? हो नि कन्डक्सनको dq अपन dt को फर्मुला। लेख और dq अपन dt एल्युमिनियम भनेको k a डेल्टा थीटा डिभाइडेड बाई l, पुरैलाई ब्राकेट भित्र राख के ए डेल्टा थीटा अपन l, बाहिरबाट लेख एल्युमिनियम पुच्छरमा के तल इज इक्वल टू के ए डेल्टा थीटा अपन l, बाहिरबाट लेख ब्रास। और तल्लो लाइनमा के कसको? एल्युमिनियमको। सब्स्टिट्युट गर भ्यालु। एल्युमिनियमको के छ 205 इन्टु एरिया, एल्युमिनियमको एरिया क्रस सेक्सनल एरिया है, ए नै राख। पुच्छरमा एल्युमिनियम भनेर लेख्नु पर्दैन अब, किन भन्दा रड एउटै रड हो नि, क्रस सेक्सनल एरिया बराबर हुने भयो नि त। एल्युमिनियमको एउटा इन्डमा ब्रासको अर्को इन्ड जोडेको छ, ठ्याक्क फिट भएर एउटै रड बनेको छ। एउटा मोटो रड एउटा दुब्लो रड छैन नि त, एरिया सेम हुने भयो, ए नै लेखे हुने भयो। अब एल्युमिनियमको लागि डिफरेन्स इन टेम्परेचर बिट्विन इन्ड्स है, एल्युमिनियमको दुईटा इन्डको बीचको टेम्परेचरको डिफरेन्स कति हुने भयो? एल्युमिनियमको एउटा इन्ड 150 डिग्री सेल्सियस छ, अर्को इन्ड जोइन्ट भएको छ, अर्को इन्ड त ब्रासमा जोइन्ट भएको छ हो, त्यही जोइन्ट भएको इन्डको टेम्परेचर राख्नु पर्यो जुन फाइन्ड गर्ने हो। डिफरेन्स कति भयो त दुईटा इन्डको बीचको एल्युमिनियमको? थीटा 1 यानी कि 150 भयो माइनस थीटा जुन फाइन्ड गर्ने हो, थीटा 1 माइनस थीटा। एल्युमिनियमको दुईटा इन्डको बीचको टेम्परेचर डिफरेन्स, एल्युमिनियमको दुईवटा इन्डको बीचको टेम्परेचर डिफरेन्स है, थीटा 1 माइनस थीटा। एल्युमिनियमको एउटा इन्ड थीटा 1 टेम्परेचरमा छ, अर्को इन्ड थीटा टेम्परेचरमा छ। एल्युमिनियमको एउटा इन्ड थीटा 1 भनेको 150 डिग्री सेल्सियस छ, अर्को इन्ड थीटा फाइन्ड गर्ने हो, डिभाइडेड बाई l लेन्थ अफ एल्युमिनियम। एल्युमिनियमको लेन्थ कति छ? 0.8 मिटर दिएको छ, इज इक्वल टू
के ब्रासको लागि है अब हामी राइट ह्यान्ड साइडतिर गयौँ ब्रासको थर्मल कन्डक्टिभिटी दिएको छ 110 इन्टु एरिया क्रस सेक्सनल एरियालाई ए नै लेख पुच्छरमा ब्रास लेख्नु पर्दैन किन भन्दा एल्युमिनियमको र ब्रासको क्रस सेक्सनल एरिया सेम भयो किन भन्दा इन्ड टु इन्ड कनेक्ट गरेको छ कुनै एउटा मसिनो कुनै एउटा मोटो छ भनेको छैन अनि डेल्टा थीटा टेम्परेचर डिफरेन्स बिट्विन टु इन्ड्स अफ ब्रासको दुईवटा इन्डको बीचको टेम्परेचर डिफरेन्स ब्रासको एउटा इन्ड 20 डिग्री सेल्सियस छ क्वेसनले भनेको छ अर्को इन्ड थीटा नै हुने भयो एल्युमिनियममा ब्रास जोडेको छ नि त त्यो बीचौं बीचको थीटा छ भनेर मानेको छु कति हुने भयो त थीटा माइनस थीटा 2 थीटा माइनस 20 के थीटा माइनस थीटा 2 डिवाइडेड बाई लेन्थ अफ ब्रास कति छ 0.5 लेन्थ अफ ब्रास छ 0.5 ल और एरिया क्यान्सल भयो दुवै साइडको एरिया क्यान्सल भयो 205 इन्टु थीटा 1 भनेको 150 माइनस थीटा फाइन्ड गर्ने हो डिवाइडेड बाई 0.8 इज इक्वल टु राइट ह्यान्ड साइडमा 110 इन्टु थीटा माइनस थीटा 2 भनेको कति 20 डिवाइडेड बाई 0.5 हो अब यहाँ नझोकिनु डेल्टा थीटा भनेको टेम्परेचर डिफरेन्स हो ठुलोबाट सानो घटाउने हो एउटा इन्डमा 150 डिग्री सेल्सियस टेम्परेचर छ त्यो सबभन्दा धेरै हो त्यसपछि अलि अर्को इन्डसम्म आइपुग्दाखेरि थीटा भयो थीटा अलि थोरै हुने भयो अझै तल आइपुग्दाखेरि 20 डिग्री छ सबभन्दा सानो 20 हो सबभन्दा ठुलो 150 त्यसपछि अलि तल थीटा अर्को इन्डमा आइपुग्दा 20 भयो 150 बाट थीटा घटाइयो किन भन्दा 150 धेरै छ अनि थीटा माइनस 20 गरियो फेरि थीटा ठुलो 20 डिग्री सेल्सियस त झन् तल अर्को इन्डमा पुग्दाखेरि बल्ल 20 भएको थियो नि ठुलोबाट सानो घटाउने त्यही भएर 150 माइनस थीटा गरियो भने थीटा माइनस 20 गरियो फेरि राइट ह्यान्ड साइडमा ल यो सल्भ गर क्रस मल्टिप्लाई गर सल्भ गर 205 डिवाइडेड बाई 0.8 इन्टु 0.5 डिवाइडेड बाई 110 यो कति हुने भयो 1.16 भयो 1.16 इन्टु 150 माइनस थीटा इज इक्वल टु थीटा माइनस 20 ल इन्टु 150 गर प्लस 20 भयो डिवाइडेड बाई 1.16 मा 1 जोड्नु पर्यो यति गर्दा 89 एन्सर आयो 89.94 डिग्री सेल्सियस भयो 89.94 डिग्री सेल्सियस भयो यस्तै नियर एबाउटमा आउनु पर्यो 89.94 एन्सर भयो डिग्री सेल्सियस है किन भन्दा सबै डिग्री सेल्सियसमै राखेको छ केल्भिनमै कन्भर्ट गरे भने हुन्छ तिमीहरूले सुरैदेखि सबैलाई केल्भिनमा एन्सर आउँछ सकिन्छ है यस्तो यो दुईटा रडलाई एउटा इन्डमा अर्को इन्ड जोड्ने खालको क्वेसन भयो कि हो त्यस्तै तिमीहरूले 2072 क्वेसन नम्बर 40 गर्ने एन्सर त एउटै छ क्वेसन नै एउटै छ ल 2071 क्वेसन नम्बर 41 हेर त 2071 क्वेसन नम्बर 41 यस्तो खालको झोकिन्छौ कि 2071 हेरे द एलिमेन्ट अफ इलेक्ट्रिक फायर with an output of 1.5 kilowatt इलेक्ट्रिक फायर यानी कि हिटर छ जसको आउटपुट पावर छ 1.5 किलोवाट 1.5 किलोवाट भनेपछि के भयो आउटपुट किलोवाट वाट भनेको पावर होइन र हो नि ल लेख पावर P इज इक्वल टु अब यो तलसम्म मैले क्वेसन हेरेर भइसकेँ इफ इट बिहेव्स लाइक ब्ल्याक बडीको क्वेसन रहेछ क्या है पावर P इज इक्वल टु dq अपन dt पावर P भनेको त इनर्जी अपन टाइम हो नि dq अपन dt भने हो कि यो घुमाइ फिराइ फर्मुलामा एउटै हो पावर P इज इक्वल टु dq अपन dt इज इक्वल टु एउटै लाइनमा लेखेको छु पावर P इज इक्वल टु dq अपन dt is equal to 1.5 kilowatt 1.5 kilowatt यहाँ किलो भनेको त 1000 हो नि 1.5 into
10⁻³ वाट हुने भयो 1.5 × 10⁻³ भनेको 1500 वाट भयो कि 1.5 किलोवाट इज इक्वल टु 1500 वाट अथवा 1.5 × 10⁻³ वाट भयो बुझिन्छ है ल फेरि क्वेसन म सुरुदेखि रिसाइट गरेँ द एलिमेन्ट अफ इलेक्ट्रिक फायर विथ आउटपुट 1.5 किलोवाट इज अ सिलिन्डर त्यो हिटरको वायर त एउटा रड जस्तो रहेछ सिलिन्ड्रिकल रड रहेछ क्या है क्वेसनले भने सिलिन्ड्रिकल रड रहेछ इज अ सिलिन्डर of 0.3 meter long length of rod L is equal to 0.3 meter length of rod L is equal to 0.3 meter 0.3 meter long and 0.04 meter in radius ल radius of रड स्मल आर इज इक्वल टु सिलिन्ड्रिकल छ के अरे तल सर्कुलर बेस भयो क्रस सेक्सनल एरिया सर्कुलर रह्यो कि आर इज इक्वल टु 0.04 मिटर आर इज इक्वल टु 0.04 मिटर क्यालकुलेट इट्स टेम्परेचर इफ इट बिहेव्स एज ब्ल्याक बडी यो ब्ल्याक बडी हो है ब्ल्याक बडीवाला फर्मुला युज गर्न पर्ला क्वेसनले भनेको छ यो ब्ल्याक बडी हो ल सोध्यो सरफेस टेम्परेचर क्यापिटल टी इज इक्वल टु वाट ब्ल्याक बडीमा टेम्परेचरलाई टीले इन्डिकेट गरेको छ टेम्परेचर अफ ब्ल्याक बडी क्यापिटल टी इज इक्वल टु वाट यो रड चाहिँ ब्ल्याक बडी हो ब्ल्याक बडी हो यो रड ब्ल्याक बडी हो क्वेसनले भनेको छ टेम्परेचर अफ ब्ल्याक बडी क्यापिटल टी इज इक्वल टु वाट ल एन्सर लेख वी नो dq upon dt is equal to sigma a t को पावर 4 dq upon dt is equal to sigma a t को पावर 4 अब यो इन्क्लोजर भित्र राख्ने त कुरा गरेको छैन एउटा कुनै एउटा छुट्टै इन्भाइरोमेन्ट भित्र राख्ने त कुरा गरेको छैन नि ठीक छ ल अहिले पनि हामीले लेख्यो dq upon dt is equal to sigma a t को पावर 4 और dq upon dt भनेको 1500 is equal to sigma स्टिफेन्स कन्स्ट्यान्ट हो पेपरमा अगाडिपट्टि दिएको हुन्छ होला ओल्ड इज गोल्डमा पनि अगाडि छ होला 5.67 into 10 to the power minus 8 5.67 into 10 to the power minus 8 सिग्मा को भ्यालु भयो गिभनमा पनि नोट गर है यसलाई 5.67 into 10 to the power minus 8 अनि आयो एरिया भनेको कन्डक्सनमा dq upon dt is equal to k delta theta upon l गर्दाखेरि त a भनेको क्रस सेक्सनल एरिया हो के रे तर यो ब्ल्याक बडीमा त सरफेस एरिया हो है ए भनेको क्रस सेक्सनल एरिया होइन त्यो त कन्डक्सनमा हो dq upon dt कन्डक्सनको k डेल्टा थीटा upon l लेख्दाखेरि त्यो ए क्रस सेक्सनल एरिया हो पाई आर स्क्वायर गर्थे यदि कन्डक्सन हुन्थ्यो भने क्रस सेक्सनल एरिया तर ब्ल्याक बडीको क्वेशन छ ए भनेको सरफेस एरिया हो नि त इमेजिन गर त एउटा इलेक्ट्रिक हिटरको एउटा सिलिन्ड्रिकल वायर जसले हामीले पावर अन गरेपछि रातो भएर बलिरहेको छ रेडिएसन इमिट गरिरहेको छ के इमिट यसले दुईटा इन्डबाट मात्रै गर्छ र हैन नि वरिपरिको गोलो जति सबै रातो हुन्छ नि है त्यो सबै एरियाबाट रेडिएसन इमिट गर्छ हो त्यो वरिपरिको सरफेस एरिया लिन पर्यो बुझेको छ वरिपरिको सरफेस एरिया लिन पर्यो ल्याटरल सरफेस एरिया लिन पर्यो एरिया भनेको कति हुने भयो 2 पाई आर इन्टु एल 2 पाई आर एल हुने भयो सिलिन्डरको वरिपरिको सरफेस एरिया 2 पाई आर एल हुने भयो यहाँ पाई आर स्क्वायर राख्यो भने त गडबड होला नि फेरि है यो वरिपरिको सरफेस ल्याटरल सरफेस एरिया राख्न पर्छ 2 पाई आर एल भयो किन भन्दा यहाँ ए भनेको एरिया सरफेस एरिया हो क्रस सेक्सनल एरिया होइन जस्तै एउटा गोलो बल्ब हुन्छ नि हाम्रो बल्ब त्यस्तो बल्ब भएको भए कति राख्थ्यौं एरिया 4 पाई आर स्क्वायर राख्थ्यौं 4 पाई आर स्क्वायर राख्थ्यौं सरफेस एरिया वरिपरि जताततैबाट हिट निस्किन्छ भनेर इमेजिन गर्नु पर्यो ठीक छ ल अब यहाँबाट टी को भ्यालु फाइन्ड गर्ने 2 पनि 2 नै भयो पाई पाई भयो आर गिभन छ एल गिभन छ
ल t को पावर 4 इज इक्वल टु कति हुन्छ t को पावर 4 इज इक्वल टु हिसाब गर 1500 डिवाइडेड बाई 5.67 into 10 to the power minus 8 divided by 2 pi divided by r into l है 0.04 into 0.3 दुई छैले भाग गर्न पर्यो ल t को पावर 4 भनेको 3.50 into 10 to the power 11 भयो 3.50 into 10 to the power 11 भयो और t is equal to यसको फोर्थ रूट लिख्न पर्यो अथवा जति पनि आएको छ त्यसको पावरमा 1/4 गर्नु पर्यो नभए फोर्थ रूट लिख अथवा यसको पावरमा 1/4 गर t को भ्यालु आउँछ 769.63 केल्भिन भयो 769.63 केल्भिन भयो 769.63 केल्भिन भयो यो नझुकिनु किन भन्दा सर्फेस एरियाको ठाउँमा क्रस सेक्सनल एरिया राखेला एउटा इलेक्ट्रिकल हिटर छ हिटरको रड छ भने रेडिएसन इमिट हुने हिट रेडिएसन इमिट हुने वरिपरि जताततैको सर्फेसबाट हो नि क्रस सेक्सनबाट होइन बुझिन्छ है ल क्वेसन यस्तै छन् अब अर्को एउटा क्वेसन हेर 2070 नै हेर ठीक छ 2070 सेट बी क्वेसन नम्बर 42 क्वेसन पढ्दै सँगसँगै गिभन पनि नोट गर्दै जाउँ अ बार 0.2 मिटर इन लेन्थ अफ बार यल इज इक्वल टु 0.2 मिटर भयो गिभनमा लेन्थ अफ बार यल इज इक्वल टु 0.2 मिटर गिभन सार्दा कहिले पनि एक्जाममा यल बराबर 0.2 नलेख्नु है अगाडि लेख्नु पर्यो नि त यल भनेको के हो लेन्थ अफ बार यल इज इक्वल टु 0.2 मिटर अ बार 0.2 मिटर इन लेन्थ एन्ड अफ क्रस सेक्सनल एरिया 2.5 into 10 to the power minus 4 मिटर स्क्वायर नोट गर क्रस सेक्सनल एरिया ए क्यापिटल ए क्रस सेक्सनल एरिया कैपिटल ए इज इक्वल टू क्रस सेक्सनल एरिया कैपिटल ए इज इक्वल टू 2.5 into 10 to the power minus 4 2.5 into 10 to the power minus 4 meter square is ideally lagged वरिपरिबाट यसलाई इन्सुलेटेड गरिएको छ भनेको one end is maintained at 373 Kelvin. Temperature of one end theta 1 is equal to 373 Kelvin. केल्भिनमै दिएछ ठिकै छ केल्भिनमा भए पनि फरक पर्दैन कन्डक्सनको क्वेशन हो यसको फर्मुलामा हामीलाई डेल्टा थीटा छ केल्भिनमा दिएको छ त झन् आनन्दै भयो डिग्री सेल्सियसमा दिएको भए पनि केल्भिनमा चेन्ज नगरे पनि हिसाब हुन्थ्यो किन भन्दा फर्मुलामा चेन्ज इन टेम्परेचर छ डिफरेन्स इन टेम्परेचर छ डिफरेन्स इन टेम्परेचर भन्दाखेरि डिग्री सेल्सियसमा राखे पनि केल्भिनमा राखे पनि एउटै हो के ल त्यसपछि टेम्परेचर अफ अदर एन्ड थीटा 2 इज इक्वल टु 273 केल्भिन टेम्परेचर अफ अदर एन्ड थीटा 2 इज इक्वल टु 273 केल्भिन 273 केल्भिन भनेको त 0 डिग्री सेल्सियस त हो नि है 273 Kelvin is maintained by emerging in melting ice. 0 डिग्री कसरी मेन्टेन गरेको छ त मेल्टिङ आइसमा राखेको छ रड छ एउटा एन्डमा चाहिँ मेल्टिङ आइसमा डुबाएको छ अर्को एन्डमा 100 डिग्री टेम्परेचर सम्म तताइएको छ रड कन्डक्सन हुँदै हुँदै गएर उताको आइस मेल्ट हुँदै जाने भयो नि त त्यस्तै खालको क्वेशन रहेछ बाइ इमर्जिङ इन मेल्टिङ आइस भनेको छ के मेन्टेन द 0 डिग्री सेल्सियस यानी कि 273 केल्भिन by immersing into the melting ice भनेको छ the rate at which ice melts rate of melting of ice अस्ति नै हामीले यस्तै क्वेशन गरेको नि यस्तै क्वेशन 2076 को क्वेशन पनि केही हदसम्म यस्तै थियो कि त्यहाँ भनेको थियो कति आइस मेल्ट हुन्छ भनेर सोधेको थियो हामीले मास फाइन्ड गरेका थियौं
अहिले रेट एट विच आइस मेल्ट्स, आइस कतिको कुन रेटमा मेल्ट हुन्छ भनेको छ। कति आइस मेल्ट हुन्छ होइन कि कुन रेटमा मेल्ट हुन्छ भनेर सोधेको छ। कति मास मेल्ट हुन्छ होइन, यहाँ रेट अफ मास मेल्टिङ मास निकाल्नु छ। क्वेसनमा नोट गर, रेट अफ मेल्टिङ अफ आइस, रेट अफ मेल्टिङ अफ आइस कति मास पर कति टाइममा, रेट भन्यो के। रेट अफ मेल्टिङ अफ आइस यम अपन टी इज इक्वल टु वाट, यम अपन टी अथवा डिएम अपन डिटी लेखे पनि हुन्छ। इनिसियलमा मेल्ट भएको 0 हो, अहिले फाइनलमा यम छ भने त यम अपन टी नै त भन्न पाइयो नि, डिफरेन्सियल फर्ममा लेखिएन भने। तिमीहरूको इच्छा, यम अपन टी नै लेखेँ मैले, यम अपन टी इज इक्वल टु वाट। ल अब हिसाब गरौँ। वी नो कन्डक्सनको क्वेसन रहेछ, बुझिहाल्यो। वी नो डिक्यू अपन डिटी इज इक्वल टु केए डेल्टा थीटा अपन यल, डिक्यू अपन डिटी इज इक्वल टु केए डेल्टा थीटा अपन यल। क्यू हिट, हिट कहाँ गइरहेको छ, एउटा इन्डबाट सर्दै सर्दै अर्को इन्डमा गएर आइस मेल्ट भइरहेको छ। हिट कहाँ खर्च भइरहेको छ, आइस मेल्ट हुनलाई। आइस मेल्ट हुनलाई क्यू कति चाहिन्छ त, और क्यू अपन टी इज इक्वल टु केए डेल्टा थीटा अपन यल भयो। डिफरेन्सियल फर्ममा लेखिएन भने क्यू अपन टी इज इक्वल टु केए डेल्टा थीटा अपन यल भयो। क्यू भनेको आइस मेल्ट हुने हो, मेल्ट हुनको लागि कति हिट चाहिन्छ, यम यल एमाउन्टको हिट चाहिन्छ नि त। यम यल क्यापिटल यल है, क्यू को भ्यालु भयो यम इन्टु यल क्यापिटल यल है। क्यू इज इक्वल टु हामीले दुईटा फर्मुला थाहा छ, एउटा यमएस डेल्टा थीटा टेम्परेचर चेन्ज भएको केसमा, स्टेट चेन्ज भएको केसमा यम यल क्यापिटल यल है, लेटेन्ट हिट भनेको। अहिले हाम्रो आइस मेल्ट हुने हो नि त, 0 डिग्रीको आइस मेल्ट भएर 0 डिग्रीको वाटरमा कन्भर्ट हुने हो। आइस मेल्ट हुने भनेको स्टेट चेन्ज हुने भयो। क्यू को ठाउँमा यम क्यापिटल यल लेख्यौँ, अपन टाइम टी नै छ। यलको पुच्छरमा आई लेख्दा हुन्छ लेटेन्ट हिट अफ आइस, आइस मेल्ट हुने हो, इज इक्वल टु राइट ह्यान्ड साइडमा के ए डिफरेन्स इन टेम्परेचर थीटा 1 माइनस थीटा 2 डिभाइडेड बाई यल। डेल्टा थीटा भनेको थीटा 1 माइनस थीटा 2। अब थीटा 2 माइनस थीटा 1 गर्ने कि थीटा 1 माइनस थीटा 2 गर्ने भनौँला, ठुलोबाट सानो घटाउ, हेर त माथि थीटा 1 माइनस थीटा 2 गर्नु पर्यो। कन्सिडरमा अब जसरी गरेको छ, जुनलाई थीटा 1 जुनलाई थीटा 2 माने पनि पायो, तर डेल्टा थीटा चाहिँ डिफरेन्स लियो। और यम अपन टी त फाइन्ड गर्ने हो, यम अपन टी इज इक्वल टु त्यो लेटेन्ट हिट छ नि क्यापिटल यल, त्यसलाई राइट ह्यान्ड साइडतिर लैजाऊ। यम अपन टी इज इक्वल टु क्यापिटल के क्यापिटल ए ब्राकेटमा थीटा 1 माइनस थीटा 2 डिभाइडेड बाई क्यापिटल यल इन्टु स्मल यल, क्यापिटल यल इन्टु स्मल यल। यही यम अपन टी को भ्यालु फाइन्ड गर्ने हो, ठिक छ नि। और यम अपन टी इज इक्वल टु कति हुने भयो, क्यापिटल के, क्यापिटल के भनेको थर्मल कन्डक्टिभिटी, त्यो बारको थर्मल कन्डक्टिभिटी गिभनमा आएर अगाडिपट्टि। ल अब दिएको छैन थर्मल कन्डक्टिभिटी अफ ब्रास त दिएको छ, त्यो थर्मल कन्डक्टिभिटी अफ बार त दिएन। अब के को बार थियो, के को बार थियो होइन, यो चाहिँ दिएको हुनु पर्यो एक्जाममा, नदिकिन कहाँ हुन्छ र। त्यो साल पेपरको अगाडिपट्टि दिएको थियो। ल नोट गर, क्यापिटल के को भ्यालु बारको लागि पेपरमा छ, यहाँ ओल्ड इज गोल्डमा प्रिन्ट नभएको है, त्यो सालको पेपरमा छ, 2070 को पेपरमा छ। क्यापिटल के को भ्यालु क्वेसनमै नोट गर, 403 वाट पर मिटर पर केल्भिन, 403 वाट पर मिटर पर केल्भिन भयो। क्यापिटल के को भ्यालु गिभन छ वाट पर मिटर पर केल्भिन 403 छ, यो गिभनमा छ है, ओल्ड स्कुलमा प्रिन्ट छैन, पेपरमा छ। और यम अपन टी इज इक्वल टु के को भ्यालु भयो 403 इन्टु एरिया भयो 2.5 इन्टु 10 टु द पावर -4 गिभन छ।
इन्टु थीटा 1 373, थीटा 2 273, त्यो डिफरेन्स 100 भयो, डिभाइडेड बाई क्यापिटल यल लेटेन्ट हिट अफ आइस पनि यो क्वेसनमा त गिभन छैन, तर हामीलाई थाहा छ क्यापिटल यलको भ्यालु लेटेन्ट हिट अफ आइस हामीलाई थाहा छ। लेटेन्ट हिट अफ आइस हुन्छ 80 क्यालोरी पर ग्राम हो, एसआई युनिट होइन फेरि है। आइसको लेटेन्ट हिट क्यापासिटी 80 त हो, तर क्यालोरी पर ग्राम हो, इन्टु 4200 गरेपछि बल्ल त्यो एसआई युनिटमा चेन्ज हुने भयो। लेटेन्ट हिट अफ आइस भनेको 80 इन्टु 4200, 80 इन्टु 4200 भयो क्यापिटल यलको भ्यालु, इन्टु स्मल यल 0.2 गिभन छ। सल्भ गर अब सबै। 403 इन्टु 2.5 इन्टु 10 to the power minus 4 इन्टु 100 डिभाइडेड बाई 80 अनि 4200 अनि 0.2 1.49 इन्टु 10 to the power minus 4 यम अपन टी को भ्यालु छ, भ्यालु हुन्छ 1.49 इन्टु 10 to the power minus 4, 1.49 इन्टु 10 to the power minus 4 केजी पर सेकेन्ड हुने भयो। मास अपन टाइम हो, केजी पर सेकेन्ड हुने भयो, केजी पर सेकेन्ड भयो। ल सकिन्छ होला। त्यस्तै 2070 सेट सी, अर्को क्वेसन हेर, 2070 सेट सी क्वेसन नम्बर 43। यहाँ के छ भन्दा अ स्ल्याब अफ स्टोन, एउटा स्टोनको स्ल्याब स्टोन अफ एरिया 0.36 मिटर स्क्वायर, जसको एरिया छ 0.36 मिटर स्क्वायर, थिकनेस छ 10 सेन्टिमिटर, इज एक्सपोज्ड अन लोअर सर्फेस टु स्टिम एट 100 डिग्री सेल्सियस। त्यो स्टोनको तलपट्टिको सर्फेसमा 100 डिग्रीको टेम्परेचर सप्लाई गरियो, माथिपट्टिको सर्फेसमा चाहिँ 0 डिग्री सेल्सियस भएको मेल्टिङ आइस राखिएको छ। इन 1 आवर, टाइम 1 आवर दिएको छ, 4.8 केजी अफ आइस मेल्टेड, 4.8 केजी मेल्ट हुन्छ। क्यालकुलेट द थर्मल कन्डक्टिभिटी अफ स्टोन भनेको छ, स्टोनको थर्मल कन्डक्टिभिटी फाइन्ड गर्न भनेको छ। यो क्वेसन र एउटा पटको बटममा लोअर सर्फेसमा स्टोभमा यति टेम्परेचर, अप्पर सर्फेसमा वाटर भन्ने क्वेसन त गरेको नि, के फरक छ र? एउटा स्टोनको स्ल्याब भनेको छ, एउटा पट भने जस्तै। 2073 सेट सी को क्वेसनसँग मिल्दो जुल्दो छ। 2073 सेट सी को क्वेसन र 2070 सेट सी को क्वेसन एकदमै सिमिलर टाइपको छ। क्वेसन नम्बर 43 र क्वेसन नम्बर 38, यो दुईटालाई कन्सल्ट गर्यो भने 38 हामीले सल्भ गरिसकेका छौँ, तिमीहरूले बुझ्छौ होला। 43 र 38, यो 43 को होमवर्क हो, तिमीहरूलाई होमवर्कमा टिप। त्यस्तै एकदमै सिमिलर क्वेसन, क्वेसन नम्बर 44 2070 को क्वेसन पनि, यो पनि होमवर्क गर, भएन पनि भन है फेरि। ल 2069 को क्वेसन सप्लिमेन्टको, 2069 क्वेसन नम्बर 45 मा छ ओल्ड इज गोल्डमा, क्वेसन नम्बर 45 ओल्ड इज गोल्डको 2069 सप्लिमेन्ट्री भनेको छ। क्वेसन पढौ। एस्टिमेट द रेट अफ हिट लस थ्रु द ग्लास विन्डो। एउटा सिसाको झ्यालबाट कति हिट लस हुन्छ भनेर सोध्यो। क्वेसनमा नोट गर, रेट अफ लस अफ हिट, रेट अफ लस अफ हिट डिक्यू अपन डिटी, रेट अफ लस अफ हिट डिक्यू अपन डिटी इज इक्वल टु वाट, यही नै सोधेको छ क्वेसनले। एस्टिमेट द रेट अफ लस अफ हिट थ्रु द ग्लास विन्डो भनेको छ। अनि एरिया दिएको छ विन्डोको, सर्फेस एरिया अफ विन्डो क्यापिटल ए इज इक्वल टु 2 मिटर स्क्वायर, सर्फेस एरिया अफ विन्डो क्यापिटल ए इज इक्वल टु 2 मिटर स्क्वायर। अनि फर्दर सार थिकनेस दिएको छ, थिकनेस यक्स इज इक्वल टु, थिकनेसलाई यक्स लेखौँ, थिकनेस यक्स इज इक्वल टु 4 मिलिमिटर, 4 मिलिमिटर, मिलिमिटर त यसै युनिट होइन,
थिकनेस यक्स इज इक्वल टू 4 मिलिमिटर इज इक्वल टू 4 into 10 to the power minus 3 मिटर 4 into 10 to the power minus 3 मिटर अथवा 0.004 लेखे पनि भइहाल्यो 0.004 मिटर लेखे पनि भइहाल्यो अथवा 4 into 10 to the power minus 3 मिटर सजिलो छ के मिली भनेको 10 to the power minus 3 हो के किलो भनेको क्यापिटल के किलो भनेको 10 to the power 3 स्मल यम मिली भनेको 10 to the power minus 3 ठीक छ अनि क्यापिटल यम स्मल यम भनेको मिली 10 to the power minus 3 क्यापिटल यम भनेको मेगा 10 to the power plus 6 अनि म्यू माइक्रो भनेको 10 to the power minus 6 त हो नि अहिले यहाँ मिली छ 10 to the power minus 3 मिटर भयो के 4 into 10 to the power minus 3 मिटर भयो when the temperature of room ग्लासबाट कति हिट बाहिर लस हुन्छ भनेको छ ग्लासको विन्डोबाट टेम्परेचर अफ रुम θ1 इज इक्वल टू 300 केल्भिन टेम्परेचर अफ आउटसाइड भनेको छ आउटसाइडको टेम्परेचर θ2 इज इक्वल टू 5 डिग्री सेल्सियस बाहिर एकदम जाडो छ 5 डिग्री सेल्सियस छ भित्र 300 केल्भिन टेम्परेचर छ 27 डिग्री सेल्सियस भयो के रे अब एउटा केल्भिनमा एउटा डिग्री सेल्सियसमा त राख्न पाइँदैन बरु दुईटैलाई डिग्री सेल्सियसमा लगेर केही हुँदैन किन भन्दा हाम्रो फर्मुला कन्डक्सनको डेल्टा थीटा छ 5 डिग्री सेल्सियस भनेको कति केल्भिन हुने भयो 273 त एड गर्ने हो नि θ2 इज इक्वल टू 5 डिग्री सेल्सियस इज इक्वल टू 278 केल्भिन भयो के 278 केल्भिन भयो ल अब dq अपन dt को फर्मुला युज गर्ने कन्डक्सनको हिट ग्लासबाट कन्डक्ट हुँदै बाहिर जाने हो dq अपन dt इज इक्वल टू ka डेल्टा थीटा अपन यल भन्ने फर्मुला हो ka डेल्टा थीटा अपन यल तर हिट कोठा रुम भित्रबाट ग्लास छ ग्लासको विन्डो भयो कन्डक्ट भएर बाहिर मात्रै पुग्ने हो कन्डक्ट हुने त्यही थिकनेसलाई पार गरेर जाने हो नि त भित्रको टेम्परेचर त्यही थिकनेस बराबरको लेन्थमा कन्डक्ट भएर बाहिर निस्किहाल्छ नि लेन्थ भनेको थिकनेस हुने भयो के लेन्थको ठाउँमा यक्स लेखन त्यही थिकनेसलाई पार गरेर थिकनेस बराबरको लेन्थमा कन्डक्ट भएर बाहिर पुग्छ हिट भित्रबाट dq अपन dt इज इक्वल टू dq अपन dt इज इक्वल टू k a डेल्टा थीटा डिवाइडेड बाई यक्स थिकनेस यक्स भयो और dq अपन dt त फाइन्ड गर्ने है dq अपन dt इज इक्वल टू k ग्लासको थर्मल कन्डक्टिभिटी दिएको हुनु पर्यो ग्लासको थर्मल कन्डक्टिभिटी गिभन हुनु पर्यो किन भन्दा क्वेशनले ग्लासको विन्डो भनेको छ नि तलपट्टि गिभनमा छ हेर त क्वेशनमा गिभनमा छ त एन्सरमा लगेर गएर गिभन लेखेछ लेख्न पनि झुकिन्छ होला तल गिभनमा छ के को भ्यालु 1.2 गिभन छ है के को भ्यालु 1.2 गिभन छ अलि तलपट्टि लेखिदिएछ कि गिभन पनि त्यहाँ एन्सर लेख्ने ठाउँमा गिभन लेखेर रहेछ नझुके है ल क्यापिटल के थर्मल कन्डक्टिभिटी 1.2 गिभन छ यसलाई पनि माथि गिभनमा सारे इन्टु एरिया गिभन छ 2 छ डिफरेन्स इन टेम्परेचर भनेको 300 माइनस 278 भयो डेल्टा थीटाको भ्यालु डिवाइडेड बाई यक्स भनेको 4 into 10 to the power minus 3 गिभन छ सबै भ्यालु राख dq अपन dt फाइन्ड गर कति भयो 1.2 into 2 into 300 minus 273 यो डिवाइडेड बाई 4 into 10 to the power minus 3 यो आयो 13200 वाट 13200 वाट dq अपन dt हुन्छ 13200 वाट हुने भयो के q भनेको इनर्जी अपन t भनेको टाइम q अपन t लाई जुल पर सेकेन्ड लेखे पनि भयो नभए ल अब यो क्वेशनमा थर्मल कन्डक्टिभिटी अफ ग्लास कति छ हेर त थर्मल कन्डक्टिभिटी अफ ग्लास के को भ्यालु कति छ 1.2 वाट पर मिटर पर केल्भिन छ कि छैन कति थोरै हो के थर्मल कन्डक्टिभिटी अफ ग्लास
ग्लास ब्याड कन्डक्टर त हो के अरे नि हिटको। थर्मल कन्डक्टिभिटीले के सिग्निफाई गर्छ त? थर्मल कन्डक्टिभिटीको डेफिनेसन त हामीले लेख्यौँ। वाट इज इट्स मिनिङ? इट सिग्निफाइज द्याट हाउ अ मेटेरियल इज थर्मल गुड कन्डक्टर। मेटेरियल कतिको थर्मल गुड कन्डक्टर हो भन्ने कुरालाई सिग्निफाई गर्छ। के को भ्यालु धेरै हुँदा कस्तो राम्रो थर्मल गुड कन्डक्टर बुझ्न पर्यो, थोरै हुँदा थर्मल ब्याड कन्डक्टर। अब ग्लास थर्मल ब्याड कन्डक्टर हो, त्यही भएर के को भ्यालु थोरै छ। सकिन्छ होला। ल आज जति पनि होमवर्क भनेको छु मैले, त्यो होमवर्कहरू तिमीहरूले कम्प्लिटली गर। हेर इक्जाममा यिनै क्वेसन आउने हो, यस्तै क्वेसन आउने हो। गरिएन भने सकिएन। अहिले गरिएन भने इक्जाममा कहाँ गर्न सकिन्छ? घरमा गर्नु नसक्नेले इक्जाममा गर्न सकिन्छ? गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ है। ल यो प्र्याक्टिस गर, नेक्स्ट टाइम हामी फर्दर क्वेसनहरू डिस्कस गरौँला। एटलिस्ट यो च्याप्टर सिद्धिन्छ कि। थ्याङ्क यू। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर। Compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर, मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा। कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।